नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा यस वर्षको दशैंका विभिन्न साइत सार्वजनिक असोज 28 गते घटस्थापनाको साइत बिहान 11:29 र कार्तिक 7 गते मंगलबार विजया दशमीका दिन टीका लगाउने शुभ साइत बिहान 11:02 उत्तम। बजाङको चैनपुर केन्द्रबिन्दु भएर मंगलबार दिउँसो 3:06 6.3 रेक्टर स्केलको र दिउँसो 2:40 तलकोट केन्द्रबिन्दु भएर 5.7 रेक्टर स्केलको भूकम्प गयो। दर्जन बढी घाइते, दर्जनौ घर भत्किए। जय पृथ्वी राजमार्ग अवरुद्ध। बाँकेको नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच तनाव सिर्जना हुने अवस्था देखिएपछि मंगलबार दिउँसो 1:00 अनिश्चितकालीन कर्फ्यू लागू। हिन्दूहरूको समूहले नेपालगञ्जमा निकालेको र्यालीमा ढुङ्गा र इँटा प्रहार हुन थालेपछि सुरक्षा व्यवस्था कडा, कर्फ्यूको अवज्ञा गर्दै प्रदर्शन। नेपालगञ्जमा सद्भाव कायम गर्न राप्रपा सांसद धवल शमशेर राणाको अपील। सरकारलाई हिंसाका घटनालाई नियन्त्रणमा लिन समेत आग्रह। साइबर क्राइमलाई प्रभावकारी कार्यवाहीको दायरामा ल्याउन माग। सरकारको सिफारिसमा संविधान दिवसको अवसरमा ज्यान मुद्दामा सजाय पाएका नेपालगञ्जका योगराज ढकाल रिगलको कैद मिनाहाप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीले उठाए प्रश्न। गठबन्धन सरकार अनुत्तरदायी र गैर जिम्मेवार भएको आरोप। जनयुद्ध दिवस भनेर फागुन 1 दिएको सार्वजनिक विदा फिर्ता लिन सरकारलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको अल्टिमेटम। आगामी मन्त्री परिषदले यो फिर्ता नलिए माओवादीले युद्ध त्यागेको छैन भन्ने प्रश्न हुने तर्क। एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे गृहमन्त्रीको चर्को आलोचना। गृहमन्त्री आफै सुन तस्करीको ढाकछोप गर्न लागेको तर संगठित रूपमा विरोध गरेर सुशासनको अभियान चलाउन दिएन भनेर गफ दिँदै हिँडेको आरोप। खुडा प्रहार गरी व्यक्ति हत्या गर्ने नेपालगञ्जका रिगलको कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने माग। निवेदनमाथि दुई पटक पेशी तोकिए पनि न्यायाधीशहरूले मुद्दा हेर्न नभ्याएका कारण सुनवाई हुन सकेन। डाक्टरहरूमाथि कुटपिट गर्नेलाई धरोटीमा छाड्न नहुने काङ्ग्रेस सांसद गगन थापाको धारणा। डाक्टरमाथि कुटपिट गर्नेलाई जेल नै पठाउने कानून बनाउन सांसदहरूले सहयोग गर्ने पनि उल्लेख। सरकारले यसपटक गरेको सम्झौता अक्षरश कार्यान्वयन हुनुपर्नेमा जोड। सामाजिक सद्भावका लागि सरकारको भूमिका आवश्यक भएकोमा सांसदहरूको जोड। सांसदहरूले विभिन्न समयमा बोल्दै जाति र धर्मका नाममा हुन खोजेका अवाञ्छित गतिविधि रोक्न सरकारको हस्तक्षेपकारी भूमिका खोजे। प्रधानमन्त्री प्रचण्ड र एमसिसीका प्रमुख कार्यकारी अधिकृत एलिस अल्ब्राइट बीच शिष्टाचार भेटवार्ता। भेटमा नेपाल र अमेरिका बीचको सहकार्यका विभिन्न आयाम तथा एमसिसी परियोजनाबारे छलफल। एमाले अध्यक्ष ओली र अल्ब्राइट बीच पनि भेटघाट। अन्तर्राष्ट्रिय फोरममा नेपालको बलियो उपस्थिति रहेको प्रधानमन्त्री प्रचण्डको दावी। चीनमा राष्ट्रपतिसँग महत्त्वपूर्ण भेटवार्ता भएको र संयुक्त विज्ञप्ति आउनु पनि उपलब्धि भएको भन्दै आफैले गरे अमेरिका र चीन भ्रमणको प्रशंसा। आगामी आन्दोलन सम्बन्धी कार्ययोजनालाई अन्तिम रूप दिन राप्रपाद्वारा कार्यदल गठन। मूल्यवृद्धि विरुद्ध प्रदेशहरूमा प्रदर्शन गर्दै सरकारलाई ध्यानाकर्षण गराउने तयारी। कोशी सरकारलाई विश्वासको मत दिने नदिने जिम्मा अध्यक्ष राजेन्द्र लिङ्देनलाई। मंगलबार बस्ने भनिएको बागमती प्रदेशसभाको बैठक स्थगित। नेकपा एमाले आफ्नो माग पूरा नभएसम्म बैठक सञ्चालन हुन नदिने अडान दिएपछि बैठक अब बुधबार 4 बस्ने तय। एमालेको कोशी प्रदेश अध्यक्षमा घनश्याम खतेउडा विजयी। प्रतिस्पर्धी विनोद ढकाललाई 82 मतले हराउँदै खतेउडा 512 मतका साथ अध्यक्षमा निर्वाचित। एमाले कर्णाली प्रदेशको अध्यक्षमा मिनबहादुर शाहीलाई हराउँदै गुलाबजङ शाह विजयी। एमाले गण्डकीको अधिवेशन जारी। मनमानी रूपमा अधिवेशन प्रतिनिधि छनौट गरिएको भन्दै एमालेको सुदूरपश्चिम प्रदेश कार्यालयमा पार्टीका असन्तुष्ट नेता कार्यकर्ताले गरे तालाबन्दी। युवा नेता कार्यकर्तालाई अवसरबाट वञ्चित गरेर प्रतिनिधि छनौट गरिएको आरोप। मुलुकमा औद्योगिकीकरण गर्न थप लगानीको खाँचो रहेको र यसका लागि राष्ट्रिय पुँजी सञ्चय गर्नुपर्ने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाइ। सुशासन कायम राखेर आर्थिक समृद्धि हासिल गर्नेतर्फ सरकारले आफूलाई केन्द्रित गर्नुपर्ने तर्क। काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार गरेको आरोपमा पक्राउ परेका श्यामबहादुर सापकोटा पूर्वपक्षका लागि कारागार चलान। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार सापकोटालाई केन्द्रीय कारागार जगन्नाथ देवलमा पठाइयो। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूको आन्दोलन जारी। एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने लगायतका माग राखी माइती घरमा धर्ना। प्रतिनिधि सभामा पेश भएको विद्यालय शिक्षा विधेयकका कतिपय व्यवस्था संशोधन गर्न प्रधानमन्त्रीसँगको भेटमा गाउँपालिका महासङ्घ र नेपाल नगरपालिका सङ्घको माग। शिक्षा विधेयकमा 17 दफामा संशोधन गर्नुपर्ने र 5 विषय हटाउन माग गरे।
दोलखामा बरामद 11 किलो सुन प्रकरणमा चिनिया नागरिक सहित थप 3 जना स्वयम्भूबाट पक्राउ। चिनिया नागरिक गेंग्रुले नै चीनबाट सुन मगाएको पाइएको खुलासा। हवाई मार्गबाट आएको सुन र दोलखामा बरामद सुन एउटै कम्पनीको उत्पादन। विद्यार्थीहरू विदेश पलायन भइरहेको बारे गहिरो अध्ययन आवश्यक रहेको शिक्षा मन्त्री अशोक कुमार राईको भनाई। चालु विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप धेरै रहेको दावी। चालु विश्वविद्यालय भन्दा फरक विशेषताका साथ नेपाल विश्वविद्यालय सञ्चालन हुने उल्लेख। पुलचोक इन्जिनियरिङ क्याम्पसका 6 वटा विभागका प्रमुखद्वारा आफूले सम्हाल्दै आएको विभागको जिम्मा स्वतन्त्र विद्यार्थी युनियनलाई सुम्पिएको घोषणा। स्वयं बोलाइने विभाग चलाउन दिन प्राध्यापक संघ र कर्मचारी संघको पनि समर्थन रहेको जिकिर। कक्षा 12 को परीक्षा 2081 को वैशाख दोस्रो हप्ता हुने। राष्ट्रिय परीक्षा बोर्डद्वारा सार्वजनिक शैक्षिक सत्र 2080-81 को वार्षिक कार्यतालिका अनुसार 2081 को परीक्षा वैशाख दोस्रो हप्ता र नतिजा साउनको तेस्रो हप्ताभित्र प्रकाशन हुने। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानले शैक्षिक वर्ष 2080-81 को स्नातकमा पुरानै शुल्कमा भर्ना लिने। 22 असोजदेखि प्रवेश परीक्षा सञ्चालन हुने। अब विद्यार्थीहरूले पूर्ण शुल्कतर्फ त्रिवीको आङ्गी क्याम्पसमा 3,18,000 पढ्न पाउने। 14 वर्ष उमेर पूरा भई 15 वर्ष नकटेका 9,979 किशोरीले पाठीघरको मुख्य क्यान्सर विरुद्धको एचपीभी खोप लगाएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। खोपको दोस्रो मात्रा आउँदो माघमा लगाइने। मणिपाल अस्पतालमा गत 8 गते लमजुङबाट उपचारका लागि ल्याइएकी सुकमाया दुराको मृत्युपछि चिकित्सक कुटपिट प्रकरणमा थप 1 जना पक्राउ। भिडबाट तोडफोड गर्ने र अराजकता निम्त्याउने अझै केही व्यक्तिको खोजीमा प्रहरी। सोलु खुम्बुको जिल्ला अस्पताल फाप्लुमा स्वास्थ्यकर्मीमाथि अस्पतालमै दुर्व्यवहार। उपचारका लागि आएका एक बिरामीले उपचारकै क्रममा सोमबार ड्युटीमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि हातपातको प्रयास गरेपछि आकस्मिक बाहेका सबै सेवा ठप्प। पर्सामा नियमित कक्षा सञ्चालनको माग गर्दा विद्यार्थी नै थुनामा परेको खुलासा। बिरगञ्ज 24 बहुवरीमा सञ्चालित शारदा माध्यमिक विद्यालयको पशुविज्ञान र कृषि संकायको कक्षा सञ्चालन गर्न माग गर्दा प्रशासनले कुटपिटका साथै घण्टौँ थुनेको विद्यार्थीहरूको आरोप। भारतबाट अवैध रूपमा ल्याएको 80 लाख रुपियाँ बराबरको लत्ता कपडा सिराहाको सिराहा नगरपालिका 18 स्थित तारापट्टीबाट बरामद। स्थानीय बासिन्दाका 3 वटा गाईगोठको टहरामा बरामद लुकाइराखेको 78 पोका लत्ता कपडाबारे थप अनुसन्धान जारी। आज र भोलि देशभरकै मौसम बदली भई केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्का पानी पर्ने। भोलि कोशी मधेस र बागमती प्रदेशका केही ठाउँमा ठूलो वर्षाको अनुमान। पर्सिदेखि मौसम खुल्दै जाने। पहिरोका कारण मुस्ताङलाई जोड्ने राष्ट्रिय राजमार्ग बेनी जोमसोम सडक खण्ड गैरातीदेखि विभिन्न 4 ठाउँमा अवरुद्ध। मुस्ताङ जाने र फर्किएका गाडीहरू बीच सडकमै रोकिए। वर्षा रोकिएपछि मात्रै सडक मर्मत गरेर खुलाइने। कोविड महामारीपछि सोमबार काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सर्वाधिक 100 अन्तर्राष्ट्रिय फ्लाइट मुभमेन्टको रेकर्ड। चाडबाडको समयमा आफ्नो मुलुक फर्कने नेपालीसँगै पर्यटकको आवागमन समेत बढ्दा अहिले उडानमा चाप। मानव वैश्वीकरण र ओसार पसारमा पछिल्लो समय लोकप्रिय भइरहेको सामाजिक सञ्जाल टिकटकको दुरुपयोग तीव्र रूपमा बढ्दै। टिकटकको माध्यमबाट चिनजान र कुराकानी भई घरबाट हिँडेका घटनामा जोखिम बढी पाइएको माइती नेपालको दावी। राष्ट्रिय भुक्तानी प्रणाली नेसनल पेमेन्ट गेटवे अनियमिततामा जोडिएका थप 9 जना विरुद्ध प्रमाण नभेटिएको भन्दै मुद्दा नचलाउने अख्तियारको निर्णय। थप 2 जनामाथि मुद्दा नचलाई सरकारी साक्षीको रूपमा विशेष अदालतमा पेश गर्ने निर्णय। राष्ट्रिय भुक्तानी प्रणाली अनियमितता प्रकरणमा अर्थ मन्त्रालयका पूर्व सचिव शान्तरा सुवेदी पनि मतियार भएको अख्तियारको निष्कर्ष। तर सुवेदीले अनियमितताको घटनामा संलग्न मधु मरासिनीको भूमिका खुलाइदिएको र अनुसन्धानलाई सघाएको भन्दै मुद्दा नचलाउने। सामूहिक रूपमा संस्थागत निर्णय गरेर राष्ट्रिय भुक्तानी प्रणालीका लागि बजेट निकासा भएको तत्कालीन अर्थ बजेट तथा कार्यक्रम महाशाखा प्रमुख मधुकुमार मरासिनीको भनाई। त्यसमा मन्त्रीदेखि अर्थ सचिवसम्मको भूमिका हुने दावी। आफूले त्यो विषय तय नगरेको दावी। मधुकुमार मरासिनीको प्रत्यक्ष नियन्त्रण र निर्देशनमा आफूले राष्ट्रिय भुक्तानी प्रणालीका लागि कार्यक्रम इन्ट्री गरी बजेट मिलाएको अर्थका कम्प्युटर अधिकृत ठेकु श्रेष्ठको बयान। मरासिनीले पेमेन्ट गेटवेका लागि 25 करोड लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टममा इन्ट्री गरेको उल्लेख। अवैध कारोबार गर्ने 4 जना विरुद्ध 15 करोड रुपियाँभन्दा बढी बिगो कायम गरी राजस्व अनुसन्धान विभागद्वारा आज मुद्दा दर्ता। 4 जनामध्ये पवन कुमार यादव र अरूण यादव हाल फरार। वर्षा लम्बिन सक्ने भन्दै किसानलाई तत्काल धान नकाट्न कैलालीको धनगढी उपमहानगरपालिकाले गराए सचेत। मौसम विज्ञान विभागले बुधबारसम्म पानी पर्ने सम्भावना रहेको बताएपछि नगर प्रहरीहरू किसानहरूलाई सचेत गराउन माइकिङ गर्दै खेतखेतमा पुगे। 761 वटै सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गर्नुपर्ने। सरकारद्वारा गठित सहकारी क्षेत्र सुधार सुझाव कार्यदलको सुझाव। सहकारी ऐन अनुसार हाल सङ्घ सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन।
व्यक्तित्वको टकरावले देशको अर्थतन्त्रलाई बन्धक बनाउन नहुने राष्ट्रपा सांसद डाक्टर स्वर्णिम बाग्लेको भनाई सरकारले देशको अर्थतन्त्र सुधार गर्न उपभोक्ताको समेत अपेक्षालाई समेटेर सूक्ष्म अर्थतन्त्रलाई पनि सँगै ध्यान दिनुपर्ने सुझाव विद्युत प्राधिकरणद्वारा जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता पीपीएका लागि आह्वान प्राधिकरणले पीपीएका लागि तोकेको माथिल्लो सीमा 6,750 मेगावाट र 4,500 मेगावाट नपुगेसम्म पीपीए गरिने छापावा सुनको भाव आज तोलामा 1300 रुपियाँले घटेर प्रतितोला 1,06,600 रुपियाँ कायम चाँदीको मूल्य पनि तोलामा 30 रुपियाँले घटेर प्रतितोला 1,310 रुपियाँमा कारोबार चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.9% हुने विश्व ब्याङ्कको प्रक्षेपण आउँदो वर्ष 5% पुग्ने अनुमान मनसुनका कारण कृषि उत्पादन घट्न सक्ने वस्तुको मूल्य वृद्धि उच्च हुन सक्ने तथा भारतले केही सामानमा निर्यात प्रतिबन्ध गरेकाले असर देखिन सक्ने जोखिम शेयर बजार आज मंगलबार दोहोरो अङ्कले घट्यो नेप्सी आज 17.56 अङ्कले घटेर 1,958.72 बिन्दुमा झर्यो आजै 1,19,91,00,000 सेयर खरिद बिक्री एसियाड अन्तर्गत क्रिकेटको क्वार्टर फाइनलमा नेपाल भारतसँग 23 रनले पराजित जितका लागि 203 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 179 रनमा समेटियो हारे पनि नेपाली खेलाडीको प्रतिस्पर्धात्मक क्षमता बढेको भन्दै प्रशंसा बङ्गलादेशमा डेङ्गीको संक्रमण थप फैलिन थाल्यो पछिल्लो 9 महिनामा डेङ्गीका कारण बङ्गलादेशमा 1,017 जनाको ज्यान गयो 2,00,000 भन्दा धेरै संक्रमित सन् 2000 पछिको हरेक वर्षको तुलनामा डेङ्गीबाट ज्यान गुमाउनेको संख्या यस वर्ष उच्च भारतको पूर्वी राज्य झारखण्डमा ठूलो वर्षा र चट्याङका कारण 8 जनाको ज्यान गयो बाढी र डुबानका कारण अन्य कैयौं व्यक्ति घाइते अझै 2-3 दिनसम्म भारतका केही ठाउँमा ठूलो पानी पर्ने अनुमान र यस वर्षको भौतिक विज्ञानतर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकलाई प्रदान गरिने पिरे एगोस्टिनी फेरेङ्क क्राउज र एनी पुलियरलाई पदार्थमा इलेक्ट्रोन गतिशीलताको अध्ययन अन्तर्गत प्रकाशको A2 सेकेन्ड पल्स उत्पन्न अनुसन्धानका लागि भौतिक विज्ञानतर्फको पुरस्कार घोषणा दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार